नेपालीहरुलाई पनि म के भन्छु भने तिमीहरु राजा देखाएर माली थारो नहिन हिन्दू धर्म देखाएर माली थारो नहिन मैले पूर्वमा पाँचवटा माताका देवीका मन्दिरहरु स्थापना गरेको छु केपीएललाई सोच्छु शेरबहादुर देउवालाई सोच्छु प्रचण्डलाई सोच्छु रवि लामिछानेलाई सोच्छु राजा ल्याउने राजेन्द्र लिङ्गेनलाई सोच्छु ज्ञानेन्द्र साई विपक्षीलाई पनि सोच्छु अब उहाँको छाला छिलेर जुत्ता लाउनुहुन्छ तपाईहरु आ जुत्ता लाउने आ कि उहाँको दाँत खुस्काएर लगेर बजारमा बेच्ने राजा ल्याउने राजेन्द्र लिङ्गेनलाई सोच्छु ज्ञानेन्द्र साई विपक्षीलाई पनि सोच्छु अब उहाँको छाला छिलेर जुत्ता लाउनुहुन्छ तपाईहरु आ जुत्ता लाउने आ कि उहाँको दाँत खुस्काएर लगेर बजारमा बेच्ने एउटा भनाइ छ नि अमिताभ बच्चनले भन्छन् नि मै जहाँ से खडा होता हूँ वहीं से लाइन सुरु होता है भनेर भन्छ अब दुर्गा प्रसाद खडा भइसकेको छ लाइन कहाँबाट सुरु हुन्छ दीपक दाई राजेन्द्र लिङ्गेन दाईलाई यही सन्देश दिन चाहन्छु यही सन्देश दिन चाहन्छु र तपाईहरु कसैका पछाडि नहिन्नुहोस् तपाईहरुलाई मुक्ति गराउन माता पाथिभरा दुर्गाले यो दुर्गा प्रसादलाई पठाएको यो धरतीमा यो व्यवस्था परिवर्तन भएको राति उज्यालो हुँदा तपाईहरुको घर फिर्ता हुन्छ त्यस्तो मान्छे आउँछ यो देशमा प्राइम मिनिस्टर भएर त्यस्तो मान्छे गरिब सर्वहारा वर्ग र नेपाली नागरिकहरूको उत्थान गर्नको लागि आउँछ मेरो विषयमा जोसुकैले जे सुकै भने पनि मेची अञ्चल टेकेर दुर्गा प्रसाद के हो भनेर सोध्नु होला झोलेहरूले त मलाई के भन्छन् कसो भन्छन् त्यो कुरा छोडिदिनुहोस् तर भगवान् सिद्धार्थ किन दरबार छोडेर निस्के शान्ति नभएर म पनि मेरो घर जग्गा जीवन सबै गाडी स्वास्नी छोराछोरी परिवार सबै छोडेर किन निस्केको भन्दाखेरि शान्ति नभएर मन जलेर तपाईँहरूको पीडा देखेर मन जलो त्योबाट म निस्केको हो तपाईँहरू नरुनुहोस् तपाईँहरूका रुने दिन करिब करिब सकिए अब मैले 79 साल फागुन 1 गते मेचीमा लगेर मैले राजालाई पनि के भनेको थिएँ भने तपाईँ स्याल हो कि बाघ हो बाघ राजा भनेको बाघ हो आज पनि भन्छु मसँग राजा रिसाएर केही हुँदैन म राजासँग राजा देखाएर हिन्दू धर्म देखाएर म भोट मागेर सत्तामा जाने संसद हुने मान्छे होइन यो कुरा बुझ्दा हुन्छ मलाई कुनै राजावादीहरूसँग फिकर पिट चिन्ता छैन म राजावादी साथीहरूलाई राप्रपाका साथीहरूलाई नाटक नगर्नुहोस् भन्छु मैले हिजो दीपक सिंह दाईलाई आउनुहोस् तपाईँलाई म कोवानपुरवासीको माया छ तपाईँको क्षेत्रमा म जाँदैछु आउनुहोस् दुई शब्द बोलिदिनुहोस् भन्दा उहाँले हुन्छ भाइ भन्नुभयो आज कार्यक्रम बनाएर अन्तै जानुभयो उहाँले कहाँबाट राजा ल्याउनुहुन्छ उहाँ आफै तपाईँको सांसदको कुनै के समितिमा हुनुहुन्छ त्यसले गर्दाखेरि तपाईँहरू राप्रपाले राजा ल्याइदिन्छ हिन्दू राज्य ल्याइदिन्छ भनेर तपाईँहरू आश नगर्नुहोस् सबैभन्दा ठुलो कुरो तपाईँहरू यो भरममा नपर्नुहोस् मैले दीपक सिंह दाईको क्षेत्रमा आएर भन्दैछु त्यो भनिराख्दाखेरि मलाई तपाईँहरूले यो बौलाएछ भनेर नभन्नुहोस् यथार्थ र सत्य कुरा यही हो उहाँहरूलाई राजा चाहिएको छ र राजालाई गद्दी चाहिएको छ भने तपाईँ राजेन्द्र लिङ्गेन दाई तपाईँ धवल शमशेर दाईहरूका पछाडि हिँड्नुभयो भनेदेखि राजा तपाईँले गद्दी पाउनु हुँदैन यो कुरा पनि लेखेर राख्नुहोस् तपाईँ जहिले पनि अभिनन्दनका अभिनन्दन जिन्दगी बिताउनुहुन्छ जाडोभरि अभिनन्दन गर्मी भएपछि काठमाडौँ जानुहुन्छ बस्नुहुन्छ अनि दुई चारजना मान्छेलाई भेट्नुहुन्छ तपाईँको त्यो भेट र अभिनन्दनले कुनै अर्थ राख्दैन आज जनताहरू सडकमा सुतिसकेका छन् पहिला यी जनतालाई उत्थान गर्ने दुर्गा प्रसादलाई साथ दिनुहोस् तपाईँ साथ दिनुहोस् तपाईँलाई त्यो भन्न चाहन्छु राजाको पनि मैले धेरै हेरेँ एक वर्षदेखि हेरिरहेको छु फागुन 1 गतेदेखि अहिलेसम्म मैले आज हेटौँडामा आएर बोल्नै पर्छ कुरा बुझ्नुभयो कि राजा देखाएर माघी खानेहरूलाई पनि म के भन्छु भने तिमीहरू राजा देखाएर माघी थारो नहिन हिन्दू धर्म देखाएर माघी थारो नहिन मैले पूर्वमा पाँचवटा माताका देवीका मन्दिरहरू स्थापना गरेको छु त्यही भएर दुर्गा भक्त भएर म आएको मान्छे हो म आज बिहानमा त्यही तपाईँको मनोकामना माताको दर्शन गरेर आएँ त्यहाँ कति सुद्धा गरेको रहेछ भने बोकाको टाउको हुन्छ नि पहिला परम्परादेखि पुजारीले खान्थे त्यो पनि टेन्डर लगाएर बेचेर राजस्वमा जम्मा गर्नुपर्ने अरे त्यहाँ नयाँ क्रिस्चियन मान्छे एक्जिक्युटिभ डाइरेक्टर नियुक्ति गर्न आँटेको रहेछ पशुपतिमा गरे जस्तो हेर्नुहोस् तपाईँहरू यो देशमा धर्ममाथि हानिँदैछ संस्कृतिमाथि हानिँदैछ सबै कुरामाथि हानिँदैछ पहिला हान्नलाई के गरियो भने गाउँमा लघुवित्त र सहकारी छिराइयो
आज सबै मान्छेले लघुवित्त र सहकारी छिराइसकेपछि सबै मान्छे तन्नम भए 20 वर्ष पछि त्यस पछि पैसाको भरमा स्कुल स्कुल गाउँ गाउँ धर्म परिवर्तन गराइयो ईसाईकरण गराइयो म पनि मान्छु म पनि धर्म मान्छु क्रिश्चियन मान्छु हिन्दूको छोरो जेसस क्राइस्ट भगवान हुन् म मान्छु बुद्धलाई पनि मान्छु बुद्ध भगवान हुन् शान्तिका दूत हुन् नेपालमा जन्मिनु भएको मुस्लिमहरुको धर्म पनि मान्छु अल्लाह भन्छु उ पनि भगवानै हुन् तर म हिन्दू हुँ म वैदिक सनातन धर्म सापेक्ष मुलुक हिन्दू राज्य यो नेपाल भएको हेर्न चाहन्छु तपाईहरुले त्यसमा साथ दिने कि नदिने मलाई तपाईहरुले मलाई साथ दिने कि नदिने ला भन्नुस् त तपाईहरु कसैका पछाडी नहिन्नुस् तपाईहरुलाई मुक्ति गराउन माता पाथिभारा दुर्गाले यो दुर्गा प्रसादलाई पठाएको यो धरतीमा सबै कुरा त्यागेर हिँडेको मैले अरबौंको सम्पत्ति दरबार जस्ता मेरा घरहरु मैले त्यागेर हिँडेको सब कुरा थियो मसँग मैले 30 वर्ष अगाडि काठमाडौंमा घर बनाएको थिएँ काठमाडौंको टप 10 मा अहिले पनि पर्छ स्विमिङ पूल जुनको सहितको घर थियो घर हेर्दा हुन्छ अस्ति जानु होला सबैले हेर्नु भयो कति जना जानु भएको थियो मेरो घरमा भन्नुस् त हात उठाउनुस् त ला हेर्नुस् सबै जनाले मेरो घरमा गएर खाना पनि खानु भयो हैन मेरो श्रीमतीले दिनको 500 जनालाई भात पकाएर खुवाइन् खुवाइन् कि खुवाइनन् भन्नुस् त किनभने मेरो श्रीमतीलाई जति पीडा छ नेपाली नागरिकप्रति मेरो श्रीमतीलाई पनि त्यति नै पीडा भएर मेरो श्रीमतीले दिन रात खटेर खाना पकाएर खुवाइन् आज म हेटौडा वासीहरूलाई के भन्छु भने तपाईहरु जाग्नुहोस् कहिले जाग्नुहुन्छ हेर्नुहोस् यो अनुहार हेर्नुहोस् यो अनुहार हेर्नुहोस् म प्रचण्ड सरकारलाई केपी ओली मेरा हजुरबाबुलाई के भन्छु भने तपाईँ खालि कहिले कालो मुसो दल्न लाउनुहुन्छ कहिले ढुङ्गा हान्न लाउनुहुन्छ कहिले चप्पल हान्न लाउनुहुन्छ मलाई केही फरक पर्दैन मेरो हजुरबाउ किन फरक पर्दैन भने मैले वेश्यावृत्ति गरेको छैन मैले सहकारी ठगेको छैन मैले कुनै केही गरेको छैन मैले धितो राखेर कलेज चलाउनलाई मैले लोन लिएको मलाई सरकारले कलेज चलाउन दिएन कलेज चलाउन देऊ विद्यार्थी पढाउन देऊ म ऋण तिर्छु तपाईँहरूलाई साथी राखेर भन्छु ऋण तिर्छु कुरा भन्नुभयो ऋण तिर्छु केपी ओली जो ऋण तिर्छु तपाईँले भन्नु पर्दैन तपाईँका ती नाङ्गा लुगा चेलाएका नाङ्गा मान्छेहरूले मलाई अब हानेर केही फरक पर्दैन मैले भने त म त क्यान्सर सर्भाइभर मान्छे हो भन्नुहुन्छ भने तपाईँका घरमै आउँछु बालकोटमै खेलौँ न ती ती खेलौँ हजुरबाउ मलाई केही खेल्नलाई अप्ठ्यारै छैन र तपाईँले धेर उखान र तुक्का गरेर नेपाली जनतालाई आज युवा जतिलाई झोला बोकेर खाडी जाने बनाउनु भयो यस्ता पीडित महिलाहरूलाई दिनभरि जङ्गलमा लुक्ने बनाउनु भयो हो कि होइन भन्नुहोस् त दिनभरि जङ्गलमा लुक्छ नि महिलाहरू दिनभरि दिनभरि कुरो बुझ्नुभयो मैले घर घरको कहानी भन्दैछु र यिनीहरूलाई एक्का रहोस् यी राजनीतिक दलहरूलाई मलाई अरू राजनीतिक दल जस्तो नसुन्नु दुर्गा प्रसाद राजनीतिक दलको मान्छे होइन राजनीतिक फन्डा उठाएर हिँडेको यहाँ मैले सर्वहारा वर्ग र भुइँ मान्छेको घाँस बाँस कपास खोसिँदैछ त्यो चोगाउन हिँडेको सुकुमवासी हुन रोक्न हिँडेको त्यो मेरो जन्मसिद्ध नैसर्गिक अधिकार हो तपाईँहरूले घर छोड्नु पर्दैन यो व्यवस्था परिवर्तन गरौँ जुन दिन व्यवस्था परिवर्तन हुन्छ नि त्यही दिन बेलुका तपाईँहरूका घर पनि फिर्ता हुन्छन् जग्गा पनि फिर्ता हुन्छन् तपाईँहरूका धनी पूजा नयाँ बनाएर दुर्गा प्रसादले जिम्मा लाउँछ तपाईँहरूलाई तपाईँहरूको घरमा पुर्याउँछ त्यो अभियानका साथ त्यो अभिलाषाका साथ त्यो विश्वासका साथ त्यो अठोटका साथ दुर्गा प्रसाद अघि हिँडेको बुझ्नुभयो कुरो तपाईँहरूले आमाहरू दाजुभाइहरूले बुझ्नुभयो नि कुरो के अझै नेपाली भाषामा भन्नुपर्छ यहाँ काल मार्क्सको कुरा ल्याउँछन् लेनिनको कुरा ल्याउँछन् काल मार्क्स चिन्छन् उहाँहरूले ईश्वर पोखरेल आयो भने माओले यसो गरे भन्छन् माओ उहाँको काका हो कि बाउ हो के मतलब उहाँहरूलाई उहाँलाई लघुवित्त र सहकारी एनआइसी एसियाले खेदिरहेछ कोनि के मन्जरीले खेदिरहेछ त्यो कुरा गर्न कोही आउँदैन संविधान परिवर्तन गर्ने भनेर आउँछ मलाई त गजब लाग्छ पढेका विद्वान अरे अनि दुर्गा प्रसाद नपढेको भन्छ हो म नपढेकै हो नपढेकै मान्छेले नि तपाईँको बिजुली बाले
एटम बम बनाए, हवाईजहाज को आविष्कार करे, रेल को इंजन बनाए, नपढेको मान्छेले पढेको मान्छेले त हामीलाई भारी बोकेर बाहिर जाने बनाइदिए, बुझ्नु भयो कुरो? नपढेको मान्छेहरू दुर्गा प्रसाद कुरो बुझ्नु भयो नि तपाईँहरूले? तपाईँहरूसँग रमाइलो कुरा के छ भने नि, सही पनि एमाले मै पनि एमाले भनेर गाउँ गाउँमा लघुवित्त छिराएर सहकारी छिराएर तपाईँहरूलाई सर्वनाश गर्ने एमाले पार्टी हो, बुझ्नुभयो कुरो? बुझ्नुभयो? जीवी राई कसको मान्छे? युवा सङ्घको उपाध्यक्ष हो, दूरदर्शन कि सुदर्शन के सहकारी अरे, सूर्य दर्शन, सहारा, चौधवटा सहकारी खोलेर छ, ऊ भनेको युवा सङ्घको मान्छे हो। अहिले उहाँहरूले लुकाएर मलेसियामा रहेको छ, उहाँ र रवि लामिछाने पार्टनर भन्ने सुन्छु, कहाँ छौँ के हो मलाई थाहा छैन, तर म रवि लामिछानेजीलाई हिजो पनि मैले भने तपाईँ स्पष्टीकरण नदिनुहोस्, तपाईँ हिजो चितवनमा हवाईजहाजबाट उत्रेर लन्डन गर्दै के भन्नुहुन्थ्यो भने यो सहकारीको कुरा अब सरकारले जिम्मा लिनुपर्छ भन्दै हुनुहुन्थ्यो, त्यस्ता कुरा गरेर हुन्छ? त्यो त मैले पाँच वर्ष अगाडिदेखि भनेको कुरा आज किन गर्नु? विद्वान अरे, दुर्गा प्रसाद अनपढ अरे, ल हेरौँ त, मैले त्यही त भनेको त, डिपोजिट गर्ने मान्छे पनि डिपोजिटरको पैसा खाएर भाग्दे, यता लगानी लगाएको मान्छेको यस्ताको छाला अब यिनीहरूको के छिन्न बाली छ? केपी ओलीलाई भन्छु, रवि लामी छानेहरूलाई भन्छु, अब उहाँहरूको के छिल्नुहुन्छ भन्नुहोस् त, ल हेर्नुहोस् त उहाँहरू यता आउनु आउनु दिदी, यहाँ आउनुहोस्। अस्ति काठमाडौँमै गौशालामा पुलिसले लाठो हानेर, मैले खान पाइनँ बाबा, मैले लाउन पाइनँ, मेरो घर घाँस घाँस लुट्यो भनेर सरकारसँग मेरो घर बार जोगाइदेऊ न भनेर जाँदा पुलिसले लाठै लाठाले हान्यो, होइन लाठै लाठाले हान्यो, म आमालाई भेट्न गएँ, होइन भनेपछि अब यीबाट के लिन्छ क्रिस्टल भनेर कि उहाँको के बेच्न बाँकी छ अब बस्नुहोस् आमा, यस्ता मान्छेको उद्धार गर्न दुर्गा प्रसाई आफ्नो घर जग्गा जीवन स्वास्नी छोराछोरी सबै त्यागेर हिँडेको, म आज क्यान्सरको दुईपल्ट अपरेसन भएको मान्छे हो, क्यान्सर सर्भाइभल मान्छे हो, म कतिखेर ढल्छु मलाई थाहा छैन, तर मैले ढल्नुभन्दा पहिला मैले मर्नुभन्दा पहिला मैले तपाईँहरूलाई मुक्ति गराउनु छ, मैले खोजेको एउटै कुरो हो, मैले खोजेको एउटै कुरो हो, म तपाईँहरूसँग पैसा माग्न आएको होइन, मलाई चाहिँदैन, म तपाईँहरूलाई मुक्ति गराउँछु, म मरेपछि तपाईँहरूले श्रद्धाले एक थोपा आँसु खसालिदिनु भयो भने मलाई पुग्छ, मैले मलामी खोजेको हो, मैले मलामी, मैले पैसा खोजेको होइन तपाईँहरूसँग, त्यस कारणले गर्दाखेरि म आज कन्टिन्यू यो नागरिकहरूको लागि दस दिनदेखि आठराई फुलबारीदेखि केपी ओली जन्मेका घरदेखि मैले यहाँसम्म आउँदाखेरि 8 लाख घर आज झन्डै 48 लाख घर रहेछ नेपालमा, 8 लाख घर खाली भएछ, 8 लाख घर खाली, 8 लाख घरमा ताला लाग, अब रका घरमा बुढा र बुढी बुढी मात्रै बसेका छन्, हेर्नुहोस् तिनको लास उठाउने मान्छे छैन, बुढाबुढीलाई हस्पिटल लगिदिने मान्छे छैन, अनि केपी ओली के भन्छन् भने वृद्ध भत्ता लिएर एमाले आउँछ भनेर झुक्क्याउँछन् क्या, वृद्ध भत्ता ल्याएर दियो लघुवित्तले लगिहाल्छ, है घरमा आएर बसिया छ उनकै लघुवित्त, हो कि होइन बा भन्नु त, हो बा हो कि होइन, लघुवित्त ल्याएर दिएको छ उनकै लघुवित्त र उनकै सहकारीले किस्ता लगिहाल्छ, लान्छ कि लाँदैन भन्नुहोस् त, सबैतिर मुख बनाएको छ, एयरपोर्टदेखि एयरपोर्टदेखि सर्वहारा गर्गका घरसम्म यिनीहरूले मुख बनाएको छ क्या, बुझ्नुभयो कुरो? अब त्यसले गर्दाखेरि तपाईँहरू म एउटा कुरा के भन्छु भने मैले पटक पटक भन्दाखेरि मलाई माफिया यो पढेको छैन यो डाका यो गुन्डा यो ससुरालीको सम्पत्ति भन्छन्, अब मेरा ससुराली धनी थिएर मलाई त्यो कसको के टाउको दोकानको केही छ अब छ भाइ त्यो पनि मैले भन्दै कोही के भन्छन् कोही के भन्छन् ए बाबा मसँग भएको सम्पत्ति मेरो छोराछोरी छोरी ज्वाइँले नखाए कसले खान्छ त्यो नौलो कुरा होइन नि त हो
हेर्नुस् म तपाईलाई यो हुप्रा चौरबाट एउटा कुरा के भन्छु भने भेटौडा बासीहरुलाई यसपाली हेर्नुस् पुष मसान्तमा अलिकति ठूला व्यापारीहरुलाई के गर्दियो भने रिस्ट्रक्चरिङ गर्दियो के बैंकले ब्याज तिर्नलाई ब्याज तिर्नलाई ऋण दियो कहिले सुम त्यो गर्दै ल पुष मसान्त दियो चैत मसान्त आउँछ चैत मसान्तमा दियो असार मसान्त आउँछ कहिले सुम लिने लिने कहिले सुम मेरो भनाई के हो भन्दा तिमीले हिजो 7% मा कागज गराएर आज 18% पुर्याउने व्यापार छैन व्यवसाय छैन कसरी मान्छेले तिर्छ हिजो 1 लाख ब्याज तिर्ने मान्छेले आज 2.5 लाख रुपैयाँ ब्याज तिर्नु पर्छ भने त्यो मान्छेले 150,000 कहाँबाट ल्याउँछ आज मैले गाउँमा देखेको छु देह व्यापार गरेर हेर्नुस् मैले प्रष्ट भन्नु पर्छ आफ्नो शरीर बेचेर महिलाहरूले लघुवित्त र सहकारीको पैसा तिरेछन् हो कि न भन्नुस् त हो कि न भन्नुस् त मेरा चेलीबेटीहरू यसरी बेचिने मेरा चेलीबेटीहरू मेरा दिदीबहिनीहरू मेरा आमाहरू यसरी बेचिनु पर्ने यही हो नेपाल आँखाको नानी देश जस्तो देश हेर हिजो राजाको पालामा कस्तो थियो आज धन्दुकारीहरू आएपछि के बनाइदियो हामीलाई आँगनमा गयो हजुरबाउले नातिसँग खेल्न पाउँदैनन् ए आमाले बुहारीसँग कुरा गर्न पाउँदिनन् दुःख सुखका कुरा गर्नु भने छोरीले आमासँग कुरा गर्न पाउँदिनन् दिनभरि काम गरेर आएछ आमासँग दुःख बिसाउन भने त्यो पनि छैन श्रीमानसँग दुःख बिसाउन भनौँ भनेदेखि ऋणको टेन्सन छ दारु खाएर आएको छ त्यो महिला कहाँ जाने अनि अन्तिममा गएर बिसाएको छ दैनिक 40 मान्छेले आत्महत्या गर्थे अहिले यो मेरो अभियान सुरु गर्छु उहाँ रुन थाल्नुभयो उहाँ भाइ हेर्नुहोस् हेर्नुहोस् यी चेलीहरू रोगो ल हेर भाइ यो पीडा यो छटपटी ल हेर्नुहोस् नरुनुहोस् बहिनी मेरो पनि आत्मा रोगको छ म तपाईँहरूको लागि दिन रात गरेर हिँडेको नरुनुहोस् तपाईँहरू धेर दिन छैन हाम्रा अभियन्ता साथीहरूलाई म के भन्छु भने विशेष गरेर शम्भु भाइ युवा दस्ताका साथीहरूलाई कति पीडा छ 1 लाख रुपियाँ दिएर 6 लाखको कागज गराएको छ अघि मसँग आयो यहाँ ल हेर्नुहोस् यहाँ मान्छे रोका के हो यो यही कुरा त खोज्दाखेरि मलाई कालो मुसो धुन्छन् कहिले कहिले ढुङ्गा हाल्छ कहिले चप्पल हान्छ कहिले चप्पलको माला लाउँछन् कहिले छोडिदिनु भन्छन् समय राख भनेर तिग्रो दिन्छु छोडिदिनु भन्छन् समय राख तर तपाईँहरू गलत चिजसँग ठोकिनु हुँदैछ मैले जहिले पनि भनेको छु टाइटेनिक पनि नि गलत ठाउँमा ठोकिँदाखेरि डुबेको थियो संसारको सबैभन्दा ठुलो जहाज र नेपालको सबैभन्दा ठुलो पार्टी भनेर मयौँ भन्ने मेरा हजुरबुवालाई के भन्छु भने नि अब हामीले हेटौँडामै एकपल्ट कार्यक्रम गरेर हेरौँ न हजुरबुवा पैसा नतिरिकन ल्याएको भिड र पैसा तिरेर ल्याएको भिड तपाईँका कमेडी भाषण र तपाईँका घाट कुरामा कति हुन्छन् र दुर्गा बसाईको यथार्थ सत्य खर कुरामा कति मान्छे हुन्छन् यी प्रमाणित हुन्छ त्यो कुरा हो कि होइन भन्नुहोस् त मान्छे जहिले झुक्क्याउने ढाँट्ने विदेशमा गएर गल्लीमा रोएर बसिया छन् हाम्रा चेलीबेटीहरू सरकारले सिंहदरबारमा बसिया छ मेरामा मान्छे पुग्छन् उहाँ राम्रैको निवेदन लिएर मेरी छोरी उहाँ फसेको छु ल्याइदिनु पऱ्यो मेरो मान्छेहरू उहाँ मरेको छ ल्याइदिनु पऱ्यो भनेर यो सरकार के गरेर बस्यो विदेशका जेलमा 7,000 मान्छे आज जेलमा छन् 7,000 मान्छेका घर 7,000 घरका मान्छे युवाहरू जेलमा छन् तिनीहरूको घरमा दसैँ हुन्छ कि हुँदैन तिहार हुन्छ कि हुँदैन जसरी पनि तिर ले के हो जसरी पनि तिर ले त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले के भन्दैछु भने सम्पूर्ण हेटौँडावासीलाई एक्का होस् कुकुरो हरायो भनेर तपाईँले पिर नगर्नुहोस् स्याल पल्कियो तपाईँहरू यो हरेक घर धनीलाई कुनै पनि ब्याङ्कले छोड्नेवाला छैन